हरे राम हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि। पिंजरा तोडेर पंछी उडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा बासाको टोलामा लान्छन् खोलामा बासाको टोलामा लान्छन् खोलामा पर नपर। हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन् दुःख पर्दा तिम्रो पाउ छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन् दुःख पर्दा तिम्रो पाउ छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन् जब खल्ती
मेरो तिमीलाई जप्नै छोड्दैनन् त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल वैकुण्ठमा जानलाई मनको ढोका खोल हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल माइक छोड्दै मुखले भन्न मन भएन वैकुण्ठमा जानलाई मनको ढोका खोल हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको पुरी पनि आखिर जाने घाटै हो सुनकी ढालमा खाए पनि आखिर भोकलाई मर्ने हो धनै धनले पुरी पनि आखिर जाने घाटै हो सुनकी ढालमा खाए पनि आखिर भोकलाई मर्ने हो बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ मरेपछि तिम्रो नाम अमर बनाऊ बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ मरेपछि तिम्रो नाम अमर बनाऊ हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल वैकुण्ठमा जानलाई मनको ढोका खोल हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल हरे वैकुण्ठमा जानलाई पार्टी दिनुस् न खानुस् यसरी बाबु खाली कटौरोहरु ल्याएर बीचमा कुकुराले जाँदाखेरि त्यहाँ उनीहरुले किलाने गर्नु परेको हुन्छ अरूले पार्टी गरेको यिनी पाँचवटा यहाँ दुईटा कटौरो एउटा जानेपछि दुगो पार्टी छैन दुगो पार्टी होला त्यहाँ हेर्नुस् दुगोमा दुगो पार्टी त्यो दिदी यहाँ एउटा टपरी हेर्नुस् टपरी होटल लाने त्यही छ टपरी चाहिँ खाट पानी चाहिन्छ पानी चाहिन्छ अब तिमी उठ राइटर छ राइटर जो पारिवार कति सकेन तेल हाल्यो चाहिँ क्या ओम नमः शिवाय हर हर महादेव हर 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 ओम नमः शिवाय शंभु ओम नमः शिवाय ओम नमः शिवाय शंभु ओम नमः शिवाय
शेखर हे कपाली गंगाधर शशि शेखर हे कपाली गंगाधर शशि शेखर रक्षा करो भगवान हमको चरण अल्लाह भाउ गरेर सबैले आफ्नो आफ्नो नाम सम्झेर म भन्नु पर्यो नाम सम्झेर म भन्नु पर्यो श्रीमद् भागवत पुराणको धाम लगाउँदा पनि आज प्रकट गरेर आज सुपुत्र मनानी छ म्यालपुत्रा सुन हाल्नु नगर म्यालपुत्रा धारपानीका लागि श्रेष्ठ नमक नमस्कार ईश्वर नाम संसारको वास रे आइतबार हैन आज सदासराना दाया आममति थो मति थो अन्य सक्रिय ससुरको सुपुत्र मति दियादि दृश्य पुत्र के गरे बाबु पन्थी भाला दृश्य भाला दृश्य प्रोग्राम गर्नु धनबाद साहब धनबाद नाम करे धनबाद भाला एक छिन सुनाओ मिताशेषु राशि ससुर सुपुत्र हम कृष्णपक्षे थुइमा दिथौ धनबाद नाम सब पुत्र सब पत्नी सकल परिवार सब दिदी दिदी मिलि पुरोगा इमाम दीपा बलसगले सम्पूर्ण पूर्वक विश्वासते पूजन पूर्वक नमगरा पूजन पूर्वक इमाम 84 पूजन पूर्वक गौडाजी सोष्ठमात्री पूजन पूर्वक इमाम लक्ष्यवर्ती आए बोलती आए भएन क्यान्सल भयो है गाउँघर विष्णु त्यो बत्ती भएन ल ठिक छ भात जोडिहाल्नु पर्छ चौसठी हवन साङ्ग सिद्धान्त इमाम महासङ्कल्प प्रसन्न नाम गरिसे भएमा छोडिदिनु यो पैसा दिनु त हुँदा यो पैसा बिचमा त्यो बुवाले दिउ बाबु बुवा आमाले त्यति पूजा गर्छन् त्यो अझ त पैसामा त गाई हो गाई त्यो गाई सम्झिने सब ल त्यसलाई उचार्ने पूजा गर त्यसै राखिदिनु त्यो दे लक्ष्मी प्रसाद पूजा आज त और फाइदिन्छ पैसा त्यो दे लक्ष्मी बाबु तो दुर्गा तो लाल लाल के एक चमचा लाल तो पैसा लाल खाली दो पैसा आ पैसा तो 10 लाख सिम बनाउन होला तो बुवा मलाई चल हजुर भन्नु न पैसामा राखेको जलहरु शेर्मा आफ्नो नाम सम्झेर म भनौँ सबैले 3 फेरसम्म म खण्डे आज प्रपुत्र गर्ने बेला चाहिँ सबैबाट मनानी 4 मेल पोखरा धारपानी ग्राम ईश्वरसम्मका नाम समस्तरी ईश्वर नाम समस्त नामको वास्तरी शोभासरा अनुसार म त्यो पूर्णिमा त्यो त अन्य सिद्धिरेश संस्कृत मध्ये त्यादि उद्रेश भारदा गोत्रेश नगर नाम सब पुत्र सब पैसा म फल्लाको नाति फल्लाको छोरो म जिमटी पुरुष इमाम दिबो पूजन प्रतिष्ठा काम तो साइलो काइलो कुनो औस्तो ममा
आज हामी पूर्णिमा तिथिको दिन 16 माथिको 9 गएर पूजनम वर्मा पूजनम ओमबार नाम प्रणदार तुभ्यम हम परिषद कुष्मात्र हातापम कुष्मात्र हातमा कुस्दिस सबैले फुल्या राजनम थचरे फुल्या राजनम कपिलेश्वर देव अर्को पैसा लियो छोरा अर्को पैसा लियो ल हात जोड्ने हैन तिनीहरुले त हो यो तिनीहरुले भनेको यो पनि हुन्छ त्यही पैसा अध्यकृत त फुलले हातमा हैन एकचोटी गरेपछि दिनभरि सिक्नु पर्छ यो अध्यकृत त त्यति दिन दृश्य जमाना आयो भारतीय कत्रेश नरनाम समुद्र सपति परम्परा आयो ओमबार नाम दाना प्रतिष्ठा आएमा उहाँको अब ओमबा यथानाम गोत्रेश ओमबार नाम यथानाम गोत्रै होला नि यहाँको त शाखा गोत्र होला किन यथानाम के छ र तपाईँ हो के गोत्र पेरमाला शाखा कौशल गोत्र पेरमाला शाखा कौशल निर्मला शाखा गोत्रेश इमाम ओमबार नाम प्रणदार दानपति तुभ्यम हम गर्छ ल त्यो अब के गर्न पर्यो भने अब त्यहाँ अलिकति रातो र प्यालो गराएर यिनी कर्ता जतिलाई टेकु लाग्यो विष्णुको शालिग्रामको जनमा एको महंस विष्णुको शालिग्रामको जनमा गंगा गीता सुवर्ण के गए गंगा गीता सुवर्ण के गए हर गंगा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव
तुलसा नमो नमः नारायणी तुलसा शिव शिव सेवा गर्नु तुलसाको नित्य पाठ पूजा सेवा गर्नु तुलसाको नित्य पाठ पूजा वैकुण्ठको राघुली जय मनुष्यले खबरु नपाए हर गङ्गा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव
पुष्पकी वर्षा बरसानी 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 पुष्पकी वर्षा भगवान
जनामा फेरि ओम नमः शंभवाय तमवादन संक्रांतन शिवाय शिवाय नमः देवी दारेन्द्र संस्कृतकानम यगच तिथ्याकरण तातस्तरम गौडादि ससमातृ ब्यो नमः राजी त्यता होला राज्यो एक दुईटा फलफुल विष्णु एक दुईटा फलफुल राजिदिनु पर्यो त्यसमा मातृकालाई बाबुले त्यो 20-30 रुपियाँ दाम दियो त्यहाँ यो मातृकालाई भेटी राखिदियो छोरा यो चामलमा राखिदिने हो यो मातृका पूजा हो त्यसलाई राखिदियो छोरा फलफुल राखिदियो बुद्धिराम कान्छोका बुद्धिराम कता गयो ए बुद्धिराम कता गयो गाउँका बुद्धिराम काम गर्दैछन् ल अलिकति कोइला ल्याइदिनु पर्यो हामीलाई दुईटा कोइला अगरबत्तीहरू कहाँ छन् अगरबत्ती अब पख अहिले है अब उ छैन धुपहरू धुप के को धुप छ गोकुल धुप छ ल लिनु पर्यो गोकुल धुपहरू कपुरका बत्तीहरू कपुरका अरू त्यो टोप्रिया ल्याएर यसमा खनाउने हो त्यो टोप्रिया ल्याऊ मनुष्य देते थे कारण के एवं स्वामी कलश देते नाम ओम अजय आत्मी अर्घ चलिदिन्छ अर्घ पंचायत शुद्ध दक्कन इष्टा नाम लेपमा भ्याले पनि चन्दन इष्टमा पुष्पनि समर्पयामि कलश तीर्थ भो ओ सकल तीर्थ इष्ट पूजा तीर्थमा हात जोड्नुस् फेरि ओम कलशमुखी विष्णु कंठे रुद्र समुद्र धरनन्द आयन्त यता मनुष्य देते थे काराके अब फुल लिएर चाहिँ अब प्रार्थना गर्नुहोस् सबैले हात जोडेर ओम नमः सत्य विष्णुय प्रवेश सत्य सुमंगलाय सुनाय दीनताय नमः नमस्ते ओम वेद समाज सदय कुंद दुख मन हो मौदक कुमुदिति तदा तदा कुमुदिति विष्णु विष्णु स्वयं त सर्वति त सबै अहिले उ उँधोपट्टि सेतातिर राख चल्न त बोलेर राखिदियो बाबु कान्छा त्यति बसेर हो त्यति उँधो सेतातिर सेतातिर राख यहाँ यही बेदी सर्वम शिवहरू मनमा बाबु पाद्यहरूका माइदा ठुला पाद्यहरूका दुरादी 5 टिकटहरूको पाद्य मार्गमा जन्म पञ्चाङ्ग राजनम शुद्ध स्नान सर्वम शिवहरू मनमा बाबु चल्न त्यतिरले डर ल्याएर तन्काले देखाइदियो देखा तन्काले देखाइदियो अझै त्यहाँदेखि तिनीहरूले भनेको पलाछीको चम्चाले लियो चम्चाले विष्णु तिमीले गर न पलाछीको जालो हो तिनीहरूले भनेको अझै त्यहाँदेखि हुँदैछ देखाऊ बाबु देखाऊ हातले देखाऊ विष्णुले गरे पनि हुन्छ अझै त्यहाँदेखि हुँदैछ चन्द्र कर्कट शनिको आद्यमै पनि हो छोडिदियो बाबु त्यो क्षेत्र फाल्दियो फेरि रात आजको फुल्याएर आज भाउमालाई भाउमा यहाँ गर्छ तिटल प्रत्यादि सेत तदै बनादतन धर्म तत्पर अधिष्ठान अधिपत्यादि सेत भाउमा भारतगत अधिपत्यादि सेत भाउमा सबै रातातिर पूर्वबाट चाहिँ सुरु गर्नु रात यता रात आइ नौ राधा चढाइदियो फुल अझ राखिदियो ओम भौमा नमः भौमयागछ प्रजादिशै नमः भौमा बेउर मनमा पादेर बाबु ठुला पादेर चढाइदियो पादेर भनेको 5वटा कटोरा चढाइदियो हजुरले त्यहाँ पढिरहनुहोस् घरको यहाँ मैले आङ्गु बाङ्गु पुजार्ने तपाईँले पढ्नुहोस् कि घरको त्यहाँ सबै ध्यान मना आचरण चाहिँ भौमा मार्तन गर बाबु मार्तन तिरले जसलाई देखाइदियो विष्णु चम्चाले ल्याएर देखाइहाल अद्यत्यादि दृश्य भाउमा भावजाको दृश्य अधिपत्य भाउमा आज्ञामै पनि हो
दक्षिण कोणमा वमा के रे अब पेंगला छ त ल्याउ त पेंगला छ त कहाँ छ नरी चाहिँ कोणमा पुरावाले वमा एक अरूले गरे पनि हुन्छ के धेरै जना छन् अरू पेंगला छ त फुल्ले राजरम त वमा पश्चिममा पूजा गर्ने पश्चिम परवाई दिएका छ यता नि पनि परवाईमा बाइबेमा पूजा वमा सत्यका छ यता र पेंगला छ त वमा अनि उत्तरमा आउनु गराको पूजा बहुतन्द्रमा अनु गरा गरे बहुतन्द्रमा भएमा कराइनमा ईशानमा ईशान भनेको त्यहाँ कुरो गरेर चाहिँ दक्षिणको बिचमा बुधो यागा छ तीर्थपति आदि सहित तदि ब्रह्माते तम दादे छ इमाम अधिपति आदि सहित इमाम बिदा पे नमनमा ल बुधले पेंगला छ त बाबु कान्छा उति भित्र त्यहाँ पैसा मनी पेंगला छ त जहाँ छन् त्यही राखिदिने हो त्यहाँ राखिदियो बुधो यागा छ प्रसादी बुधा पे नमनमा बाबु अधिपति आदि सहित ओम बुधा पे ओम तदे प्रमोदं धनं परं बुधा पे नमः गुरु खै नौ गरेर काइ नौ गरेर ल्याएर राख्नु पर्छ के गर्ने होला ठुलो गाई राख्ने त होला दुबो पाती दुईटा छन् कलशमा छ पहिले गई आयो रिसाल के भन्छ हिजो राखेको पात कति भएर हिजोको पात कसलाई गरौ यस्तो सर्नु चाहिँ बाबु अलिकति त्यो नानीहरूलाई सर्न गर्नुपर्छ थोरै हल्का दुई टिम इमाम सरस्वती मा महाकाली मा लक्ष्मी मा सरस्वती थाला चढाउ नि थोरै राख चढाउ फेरि अझ तपाईले बुझाएर त्यसमा सरस्वती देउरे मनमा चढाइराख पूजा गरिराख यहाँ बाख्रा सार्या छन् के हेर्नु तिरानीको जल दिउ त छोरी यता त अलिकति जल फुलले चढाइदियो छोरी माथि फुलले भयमा राख कटोरा भयमा राख मलाई तिरानी हात चाहिँ मार्छ ढाउँछु त्यहाँ देवी पूजा तिनी छन् त्यहाँ हो त्यो फल राख्यो नढालिकन राख माथि राख हो त्यहाँ राख्यो या फल कुही फलम त्यहाँ रातो कपडा छ अलिकति हेर मेरो पनि एउटा रातो कपडा त्यही हेरौँ त सिन्दरम डोरी टिकी होइन झोली काइया भनेको आफ्नो आइबती देवीलाई चढाउने भनेको वरिपरि फिजारेर थाला वरिपरि गराएर चाहिँ राम्रो गराएर राखिदिनु पर्यो नराख हो भित्र हो ल ठिक छ छोरी ल ठिक छ ल फुल्ला राजडम त ओम नमामि देवीम गणकरन्त विनयकम यसमा सबै पर्यो बेसार पर्यो नमामि देवीम बेसार पर्यो सरसिङ पर्यो सरसिङ पर्यो ल ठिक छ है अब हरि मातम तारम देवम देवम सुमन आई पटम धर्म संसम मङ्गल काली भद्रकालीको पालन दुर्गा सर देवी बेउ नमनमा ल देवी हामीलाई शरण छ क्षमा गर्नु होला भन ढौग्यो त्यसमा राखिदियो त्यसमा मलाई पो हेरी छ नि छुलिनु
त्यो गाडी त अब सकेसम्म त सिटमा राख्ने हो होइन म एकैचोटि बाँकी छोरी बाँकी खोज्ने हुन् उठाउन बाला दाइ काया कञ्चन घट हैमा पूजम बरमा
देवता राम विष्णु र लक्ष्मी ब्रह्मा देवता राम विष्णु र लक्ष्मी बडै मन घट पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता त्यसरी पूजेर ल्याउला त्रिभुवन मोहेरा त्यसरी पूजेर ल्याउला त्रिभुवन मोहेरा गरुड सिंहासन राजा रामलाई सोहे घटाइमा पूजम ब्रह्मा देवता हरि हरि हृदय पूजाइल्यौ ब्रह्मा देवता ब्रह्मा देवता राम विष्णु लक्ष्मी ब्रह्मा देवता राम विष्णु लक्ष्मी बडै मन घट पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता चौथैमा पूजेर ल्याउला चमर झुके पूजारा चौथैमा पूजेर ल्याउला चमर झुके पूजारा चारै वर्ण नारायणलाई सुवर्ण कि ध्वजा घटाइमा पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता ब्रह्मा देवता राम विष्णु र लक्ष्मी ब्रह्मा देवता राम विष्णु र लक्ष्मी बडै मन घट पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता पाँचौमा पूजेर ल्याउला मङ्गलु गावेरा पाँचौमा पूजेर ल्याउला मङ्गलु गावेरा राधा रुका मडेको चमरु डोलावे घटाइमा पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता ब्रह्मा देवता राम विष्णु लक्ष्मी ब्रह्मा देवता राम विष्णु लक्ष्मी बडै मन घट पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता छैठौमा पूजेर ल्याउला खडुरा सगावेरा छैठौमा पूजेर ल्याउला खडुरा सगावेरा
गाऊ धन्यमा तिम्रो पोखका हो कौशल्या देवी माता घटाइमा पूजम बर्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता राम विष्णु र लक्ष्मी ब्रह्मा देवता राम विष्णु र लक्ष्मी बरै मन घट पूजम ब्रह्मा देवता हरि हरि हृदय बुझाइल्यौ ब्रह्मा देवता छोराले बुहारीले गरिदिएको साइजली गरेको बाबु कता गएछ त्यो हाम्रो काम छु काम चाहिँ यति नै कहिले ल्याइदियो छोरा हैनको बाबा थियो नि बाबु यो जग्गाले माजाको नाम जेतपुरु यसो त जेतपुरु केना अधिका देवा मतान्नाता सृष्टि जम्यो परमाको यसै जगतैमा सृष्टि जम्यो परमाको यसै जगतैमा सृष्टि जम्यो ब्रह्माको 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 यसै जगत
थुप्रो 84 पाथी 84 माना नभए 84 मुठी गरनी हो के हो अब यसरी कोरेर 84 एउटा थुप्रा गरनी हो तानी नै 84 पूजा गर्ने हजार चन्द्रमाको पूजा गर्ने शिरबोध बाँध्नुपर्छ आफ्नो नाम सम्झेर मानौँ सबैले शिरबोध बाँध्नुपर्छ त्यो वार्ता खण्डेर चाहिँ प्रथमतर्गत नेपाली सुन्दरकोटो मदाने चारो हो भ्याम पक्र धर्मनिक रमेश हेटन लगेन मुसरी ईश्वर नाम सुन सरेमको बाल श्री सुन चराने दाय